कोही व्यक्तिले आत्मविश्वासका साथ भन्न सक्दैन कि ऊ भोलि पनि जीवित रहनेछ। त्यसैले आत्मविश्वासका साथ जे गर्नु छ आजै गर। ग्रीक शास्त्रीय संस्कृतिका प्रख्यात एथेनियाली नाटककार तथा कवि युरिपिड्सको यही भनाइसँगै यहाँहरूलाई रिफ्लेक्सनमा हार्दिक स्वागत गर्दछु। दर्शकहरू, हामी युवा उद्यमीका अनुभवी आवाजद्वारा कार्यक्रम रिफ्लेक्सन मार्फत कोरोनाको करका बीच शिथिल बन्दै गरेको हाम्रो अर्थतन्त्रको विकल्प खोज्ने प्रयास गर्छौं। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। दर्शकहरू, कोरोनाले हामीलाई के कुरामा चुनौती दिएको छ भन्नुहोस् त। व्यक्ति बीच दूरी कायम गर। यदि तैँले त्यसो नगरे मेरो शिकार हुन तयार हो। त्यसो भए हामीले व्यापार व्यवसाय कसरी सञ्चालन गर्ने त? यसको कुनै विकल्प छ? दर्शकहरू, छ। तपाईहरूको हातमा सलबलाइरहेको मोबाइल हेर्नुहोस् त, अनि त्यो कोठामा थन्किएको ल्यापटपलाई एकपल्ट सम्झिनुहोस् त। हो, अब तिनै बन्नेछन् तपाईको व्यवसाय चुस्त पार्ने उत्कृष्ट माध्यम। केवल कुनै सामान खरिद गर्नु वा बेच्नु मात्र ई कमर्स छैन। जे जति विषय अनलाइनमा आउँछन् ती सबै ई कमर्स भित्रै पर्न जान्छन्। जस्तो कुनै पनि सामान खरिद या बिक्री, इन्टरनेट मार्केटिङ, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर आदि। ई कमर्सको इतिहासलाई हेर्ने हो भने यो धेरै पुरानो छैन, तर आज छिटो समयमै यो मानव जीवनकै एक महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। सन् 1991 मा जब कमर्सियल इन्टरनेटको सुरुवात भयो, त्यसपछि ई कमर्स सुरुवात भएको मानिन्छ। त्यसभन्दा अघिको समय पुरानो ढाँचामै व्यापार सञ्चालन हुने गर्थ्यो। तर इन्टरनेटको आवागमनसँगै विश्वभरिका हजारौं व्यापारीले इन्टरनेटमा आफ्नो व्यापारलाई ल्याएर जोडेसँगै व्यापारले एउटा नयाँ रूप पायो। यद्यपि त्यस समय इन्टरनेटको लोकप्रियता व्यापक नभएका कारण ई कमर्सले पनि खासै ठुलो फड्को भने मार्न सकेको थिएन। सन् 1994 पछि भने इन्टरनेटको लोकप्रियताले गति लिएसँगै ई कमर्सले पनि रफ्तार समात्न थाल्यो। सन् 1994 देखि आफ्ना उत्पादन इन्टरनेटको माध्यमबाट बिक्री सुरु गरेको अमेरिकी कम्पनी अमेजन ई कमर्सको माध्यमबाट व्यापार गर्ने पहिलो कम्पनी बन्न पुग्यो। यसको लोकप्रियतामा आज पनि कुनै कमी आएको देखिँदैन। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सन् 2005 तिर भित्रिएको ई कमर्सको हावाले सन् 2013-14 देखि निकै गतिलो व्यावसायिक रूप लिन पुग्यो। यस समय नेपालमा विभिन्न सर्भिस ओरिएन्टेड स्टार्टअपको हुई छिर्यो। आज तिनै स्टार्टअपले आफूलाई स्थापित मात्र गरेका छैनन्, हाम्रो दैनिकीलाई निकै सहज र राज्यको अर्थतन्त्रलाई पनि सकारात्मक प्रभाव पारेको देखिन्छ। र आज पनि हाम्रो देशमा अनेकौं ई कमर्स स्टार्टअप मौलाउँदैछन्, जो कोरोनाको करका बीच मुलुकको अर्थतन्त्रलाई तङ्ग्र्याउने गतिल्ला अवसर समेत बन्न सक्छन्। तर यहाँ डराउने कुरा के छ भने विश्वव्यापी महामारीका कारण यो क्षेत्रलाई समेत कम चुनौती भने छैन। फोर्ब्सले सार्वजनिक गरेको एक रिपोर्टलाई मान्ने हो भने अब संसारका 40% स्टार्टअप कम्पनी रिभाइभ हुन नसक्ने अवस्थामा पुग्नेछन्, किनकि उनीहरूसँग आवश्यक पुँजी नै सकिसकेको छ। रिफाइनेन्सिङका निम्ति उनीहरूसँग कुनै पैसा नै छैन। यसले धेरै कम्पनी कोल्याप्स हुने स्थिति निम्तिँदैछ। यतिखेर नेपालका ई कमर्सलाई चाहिँ कोरोनाको प्रकोपले कस्तो असर पुर्याउँदैछ त? उद्यमशीलता विश्वभरकै अर्थव्यवस्थाका निम्ति एउटा नवीनतम क्रान्ति हो भन्ने मान्यताको जगमा उभिएको एउटा उद्यम OINC।
युवा अवसर र उद्यमशीलतामा केन्द्रित एक उद्यम। यस कम्पनीले संसारका कुनै पनि इभेन्टहरू, कन्फरेन्सहरू, संसारभरिका विभिन्न शैक्षिक संस्थाले प्रदान गर्ने स्कलरशिप तथा इन्टर्नशिप ओया अपर्च्युनिटिज मार्फत विश्वव्यापी प्रमोट गर्ने गर्छ। ओया आइएनसीले 1 वर्ष कार्यकालमै बिल क्लिन्टनबाट उत्कृष्ट स्टार्टअप अवार्ड प्राप्त गर्यो। त्यस ऊर्जाले हौसिएको ओया आइएनसीले एक अवसरलाई अल्टिमेट सोलुसनका रूपमा आफ्नो प्लेटफर्मलाई चिनाइरहेको छ। मेन अब सिकेको भनेको चाहिँ एभ्री क्राइसिसमा अपर्च्युनिटी खोज्न चाहिँ हामीले सिकेको छौँ होइन। अभियसली क्राइसिस छ होइन, अब सबैको लाइफस्टाइल टोटल्ली चेन्ज भएको छ होइन। जस्तो हामी पनि इनिसियली हेर्दाखेरि होइन, अब घरमा बसेर काम गर्ने, अफिस नआउने, त्यो भनेको इट वाज लाइक कम्प्लिट न्यू थिङ हाम्रो लागि होइन। टाइम कसरी जान्छ हाम्रो भन्ने थियो। तर अहिले हेर्नुहुन्छ भने यो क्राइसिसमा पनि हामीले सबैसँग कनेक्ट हुने अपर्च्युनिटी भेटिरहेको छ, नयाँ नेटवर्कहरू बनिरहेको छ, नयाँ सेसन्सहरू लिइरहेको छ, मान्छेले सिकाउने मोडल हुन्छ कि के हुन्छ त्यो चिजहरू सबै गरिरहेकै छौँ होइन। ओयाले कोरोना करका बीच नयाँ टेक्नोलोजीलाई प्रयोग गरेर भर्चुअल इभेन्टहरूलाई प्रमोट गरिरहेको छ। जसरी विभिन्न युनिभर्सिटीले अनलाइन डिग्री प्रमोट गरिरहेका छन्, डिस्टेन्स लर्निङ एजुकेसनलाई फोकस गरिरहेका छन्। नेपाली स्टार्टअपकै नमुना संस्थाका रूपमा आफूलाई स्थापित गर्दै लगेको ओयाले अन्य स्टार्टअपका निम्ति एउटा इकोसिस्टम नै निर्माण गरिरहेको छ। ओयाले कुनै पनि स्टार्टअप कम्पनीलाई प्रमोट गर्छ। कुनै पनि व्यक्ति इनोभेटिभ आइडिया लिएर आउँछ भने उसलाई कसरी फाइनेन्स जुटाउने, उसलाई कसरी कनेक्टिभ डोरका रूपमा नेटवर्कहरू निर्माण गरिदिने, सो विषयमा काम गर्दै आफू पनि कमाउँछ र अरूलाई पनि सोही दिशामा डोर्याउने काम गर्छ। कुन चाहिँ नयाँ ल्याएर छ भने अनलाइन पनि उहाँहरूसँग कसरी कनेक्टेड हुने, उहाँहरूसँग हुन्छ नि। अब अपर्च्युनिटी भनेको जुन अफलाइन मात्र अभियसली हुँदैन, अनलाइन अपर्च्युनिटिजहरू पनि कसरी प्रोभाइड गर्ने, उहाँहरूलाई हुन्छ नि ग्रुम कसरी गर्ने, त्यो वेमा चाहिँ हामी अलिकति बढी फोकस भएर इभन फ्रम ग्लोबल एन्टरप्रेन्योरशिप बुट क्याम्पबाट हुन्छ कि ओया अपर्च्युनिटिजबाट हुन्छ होइन, त्यो गरिरहेको छौँ। जस्तो हामीले अनलाइन सेसन्सहरू पनि अर्गनाइज गरिरहेको हुन्छौँ। यो लकडाउन पनि लम्बिँदैछ, यो लम्बिँदै जाँदाखेरि चाहिँ धेरै कम्पनीहरू चाहिँ कोल्याप्स हुन सक्ने कन्डिसनमा चाहिँ कोभिड-19ले त्यो केस निम्ति आएको छ। अभियसली हाम्रो ओया आइएनसीमा पनि हामी इभेन्ट प्रमोटिङ प्लेटफर्ममा हामीले डेफिनेटली इन्टरनेसनल इभेन्टहरू, इन्टरनेसनल स्कलरसिपहरू प्रमोट गर्ने गर्छौँ। बेसिकल्ली भन्दा हामी एजुकेसन सेक्टरमा मोरलेस फोकस भएर काम गर्छौँ होइन। तपाईँको दिनमै तपाईँको थाउजन्ड्स अफ इभेन्ट्स होइन, लाखौँ इभेन्टहरू चाहिँ ग्लोबल्ली हुन्थ्यो होइन। त्यो भनेको हाम्रो मार्केट हो भनौँ न। एउटा हाम्रो बिजनेस चाहिँ नट ओन्ली चाहिँ तपाईँको इभेन्ट प्रमोटिङ अथवा युथहरूलाई अपर्च्युनिटी प्रोभाइड गर्ने भन्दा पनि एज अ टुरिज्म सेक्टरसँग पनि अलिकति रिलेट हुन्छ भनौँ न। जस्तो इन्टरनेसनल इभेन्ट, नेपालको इन्टरनेसनल इभेन्टमा चाहिँ हामीले प्रमोट गर्दाखेरि चाहिँ तपाईँको विदेशबाट चाहिँ धेरै डेलिगेट्सहरू आउने भएको कारणले गर्दा यो कन्ट्रीको टुरिज्म इकोनोमीलाई हेल्प गरेको थियो। जस्तो थाइल्यान्डमा हामीले गर्दाखेरि चाहिँ 40-50वटा देशबाट चाहिँ हाम्रो फरेनरहरू चाहिँ एन्टरप्रेन्योरहरू हाम्रो इभेन्टमा आउने होइन। अरूको इभेन्ट पनि हामीले प्रमोट गर्दै थियौँ। त्यो इभेन्टमा आउने भएको कारणले गर्दा त्यो कन्ट्रीको इकोनोमीमा पनि साथ दिएको थियो। सो ओभरअल हेर्दाखेरि अहिले इभेन्ट इन्डस्ट्री नै कम्प्लिटली डाउन छ। हेर्नु कुनै पनि इभेन्टहरू अहिले फिजिकल्ली इभेन्ट हुन सक्ने अवस्था छैन हरेक देशको नियमले गर्दा। यस संस्थाले विभिन्न मुलुकमा आयोजना गर्ने बुट क्याम्पमा हालसम्म संसारभरिबाटै 200 भन्दा बढी संस्था सहभागी बनिसकेका छन् र अहिले ती सबै संस्थाको ओया आशा र भरोसाको केन्द्र समेत हो। यो जिम्मेवारीलाई ओयाले कसरी सम्बोधन गर्दैछ त? हामी आत्तिने भन्दा पनि अलिकति मोडल चेन्ज गर्ने। हिजोका दिनमा जसरी हामीले काम गरेका थियौँ, भोलिको दिनमा चाहिँ अब बिजनेस त्यो मोडलमा जाँदैन, थोरै सिफ्ट हुन्छ होइन। अलिकति अब टेक्नोलोजीका कुराहरू युज हुन सक्छन् अथवा इनोभेसनका कुरा हुन सक्छन्, मान्छेको लाइफस्टाइल चेन्ज हुन सक्छ भनेर हामीले त्यो वेमा चाहिँ गइरहेछौँ। तर आजको दिनमा सस्टेनको केस चाहिँ छ। तर हिजोको जुन युजुअल आजभन्दा 4 महिना अगाडिको जुन हाम्रो बिजनेस थियो, जुन हाम्रो रफ्तार थियो, त्यो रफ्तारमा चाहिँ ब्रेक लागेको छ। हाम्रो तरिका थियो वर्किङ होइन, त्यो चाहिँ अहिले अप टु सम एक्सटेन्ट अनलाइनको वेमा पनि गरिरहेको छौँ होइन। अफलाइन त अभियसली अब यो चिज नर्मल भइसकेपछि कि अब अलिकति ट्राभल रेस्ट्रिक्सन्सहरू बन्द भइसकेपछि हामी जाने नै छौँ। तर अहिलेलाई नै चाहिँ हामी अभियसली अनलाइन प्लेटफर्महरू युज गरेर हाम्रो मोडल अलिकति चेन्ज गरेर चाहिँ आइरहेको छन् होइन। कुनै पनि मुलुकको अर्थतन्त्रको मेरुदण्ड भनेको त्यस देशमा रहेका प्राइभेट कम्पनीहरू नै हुन्।
जसबाट देशले राजस्व सङ्कलन गर्छ र त्यसबाट सङ्कलित पुँजीबाटै आफ्ना विभिन्न खर्च निकालेर बाँकी रकम देशको विकास निर्माणमा खर्च गर्छ। त्यसकारण मुलुकका प्राइभेट कम्पनीहरू फाइदामा जानु भनेको मुलुक पनि समृद्धिमा जानु हो। मैले नेपालको व्यावसायिक क्षेत्रमा तपाईँको व्यवसायको तर्फबाट त्यति धेरै व्यवसायलाई म क्रिटिसाइज गर्न चाहन्न, किनकि अहिले व्यवसाय भनेको सबै व्यवसाय अहिले धराशायी अवस्थामा छन् होइन। र यी व्यवसायको लागि भोलिका दिनमा कसरी रिभाइभ गर्ने भन्ने च्यालेन्ज छ होइन। तपाईँको मैले अघि पनि भने ब्याङ्किङ लोन धेरै छ, अपरेटिङ कस्ट हाई छ, तपाईँको इन्कम छैन, माइनसको माइनस छ होइन। त्यो कुरालाई रिभाइभ गर्नुपर्ने उनीहरूलाई एकदमै चटारो छ, एकदमै च्यालेन्जिङ छ होइन। त्यो कुरामा त उनीहरूले रिभाइभ गर्नु भनेको उनीहरूको एउटा सोसल रेस्पोन्सिबिलिटी फुलफिल हो होइन। अहिले तपाईँको काम नभए पनि अब धेरै इन्डस्ट्रीहरूले आफ्नो इम्प्लोइहरूलाई स्यालेरीहरू प्रोभाइड गरिराखेको छ, तपाईँको काम ठप्प छ, बिजनेस ठप्प छ होइन। अब त्यो प्राइभेट सेक्टरले गर्नुपर्ने केसमा गरिरहेछ। तर यो चिजलाई, यो पेन्डेमिकलाई सल्भ गर्नको लागि प्राइभेट सेक्टरले मात्र भन्दा नि प्राइभेट सेक्टर र गभर्मेन्टको एउटा जोइन्ट कोलाबोरेसनमा मात्र हामीले यो पेन्डेमिक पछिको इकोनोमी चाहिँ हामीले ग्रुम गर्न सक्छौँ। सरकारले प्राइभेट सेक्टरलाई पन्छाएर पनि सक्दैन, प्राइभेट सेक्टरले सरकारलाई नटेरिकन यो दुवै पक्षको बिचमा एकले अर्कालाई आफ्नो सारथीको रूपमा मान्ने हो भने चाहिँ भोलिका पोस्ट पेन्डेमिक इकोनोमी चाहिँ हामीले ग्रुम गर्न सक्छौँ। नभए चाहिँ पोस्ट पेन्डेमिक इकोनोमी चाहिँ हाम्रो डाउनै हुने देखिन्छ। यसमा सबै सेक्टरको प्रब्लम छ जस्तो लाग्छ मलाई। गभर्मेन्टको पनि आफ्नै समस्या, गभर्मेन्टले पनि यसमा जति गर्नुपर्ने त्यो गर्न सकेको छैन होइन। तपाईँको जुन एउटा बिचमा सप्लाई चेनमा पस्ने मान्छेले पनि जति गर्न सकेको त्यो गर्न सकेको छैन। तपाईँको जसले उत्पादन गर्छ कृषक अथवा चाहिँ जो चाहिँ इन्डस्ट्री सेक्टरमा लागेको छ उहाँहरूले पनि अलिक डिफ्रेन्ट वेमा चाहिँ जानुपर्ने देखिन्छ, किनकि कोभिडले एउटा लेसन पनि दिएको छ। जस्तो हिजोको दिनमा चाहिँ तपाईँको भनौँ न एउटा सर्टेन नेपालमा चाहिँ हाम्रो कस्तो कल्चर छ भने मैले 50 लाखको वार्षिक व्यापार गर्छु भने मलाई पुगेको नि म किन फर्दर एक्सपान्ड गर्ने अथवा डिफ्रेन्ट वेमा किन नलाने, डिफ्रेन्ट वेमा कसरी जाने भन्ने कुरामा हाम्रो ध्यान गइरहेको छैन होइन। त्यो अब चाहिँ के छ भने हामीले चाहिँ डिफ्रेन्ट मोडलमा जानुपर्ने देखिन्छ। गभर्मेन्टले पनि के गर्नु पर्यो भने हाम्रो अर्थतन्त्रलाई आयातमुखी होइन निर्यातमुखी अर्थतन्त्रलाई बनाउनको लागि हाम्रा नेपालमा भएका उत्पादनहरूलाई कुन कुन देशसम्म पुर्याउन सकिन्छ त्यो देशको चाहिँ गभर्मेन्टसँग टाइअप गर्ने हो कि त्यहाँका ठुल्ठुला अर्गनाइजेसनहरू छ अथवा चाहिँ बिजनेस कम्युनिटिजहरूसँग टाइअप गरिदिने हो कि गभर्मेन्टले फेसिलिटेट गरिदिनु पर्यो। गभर्मेन्टले लगेर यहाँको सामान लगेर विदेशमा बेचिदिने भन्दा पनि एउटा चाहिँ चेन बिल्डअप गरिदिनको लागि गभर्मेन्टले काम गरिदिनुपर्छ। समस्या कहाँ छ भने यसमा हिजोका दिनमा पनि हाम्रो इन्डस्ट्री चाहिँ खस्केको कारण अथवा हाम्रो कृषि खस्केको कारण चाहिँ दुईवटा चिज, एउटा सप्लाई चेन माफियाले चलाएको छ। हेर्नु नेपालको सप्लाई चेन अब तपाईँको त्यही इन्डियन माफियाले नै चलाएको छ। इन्डियाको सामान चाहिँ हाम्रो नेपालमा कालीमाटीबाट चाहिँ सबै घर घरमा पुग्छ, हाम्रै सामान चाहिँ तपाईँको त्यही कालीमाटीमा चाहिँ रिजेक्ट हुन्छ हेर्नु होइन। जो एउटा सप्लाई चेन छ त्यो सप्लाई चेनलाई चाहिँ सरकारले चाहिँ प्रोत्साहन गर्नु भएन, सरकारले निरुत्साहित गर्नु पर्यो र त्यो सप्लाई चेनलाई चाहिँ ब्रेक गरिदियो भने चाहिँ के हुन्छ भने हाम्रा उत्पादनहरूलाई चाहिँ तपाईँको हाम्रै बजारमा पुर्याउन सकिन्छ। अझ तपाईँको ठुलो स्केलमा जानुहुन्छ, जस्तो इजरायल एउटा सानो देश, नेपालभन्दा आधा क्षेत्रफल छ होइन, एउटा एग्रिकल्चर कन्ट्रीको रूपमा हामीले चिन्छौँ, स्टार्टअप नेसनको रूपमा चिन्छौँ होइन। उसको चाहिँ तपाईँको निर्यातमुखी कृषि छ भनौँ न, एउटा तपाईँको एउटै सानो जग्गामा तपाईँको 2-4 ट्रक टमाटर फलाउँछ होइन। यी नयाँ नयाँ इरिगेसनका नयाँ नयाँ टेक्नोलोजीहरूलाई एग्रिकल्चरमा पनि नयाँ ट्रेन्ड हामीले ल्याउन सक्नुपर्छ। त नयाँ ट्रेन्ड ल्यायौँ भने कस्तो हुन्छ, उत्पादन हिजोका दिनमा जति मेहनत गरेर उत्पादन गरेका थिए कृषकहरूले चाहिँ अब चाहिँ टेक्नोलोजी नयाँ नयाँ प्रविधिहरू युज गरेर उत्पादनलाई दोब्बर तेब्बर बनाउन सक्नु पर्यो र त्यो उत्पादनलाई चाहिँ तपाईँको बजार व्यवस्थापन गर्नको लागि सरकारले फेसिलिटेट गरिदिनु पर्यो। सरकारले चेन ब्रेक गर्नुपर्छ। मैले अघि पनि भने धेरैचोटि भनेको छु, सरकारले सप्लाई चेनलाई ब्रेक गर्न सकेन भने भोलिको अर्थतन्त्र पनि हाम्रो तपाईँको आयातमुखी नै अर्थतन्त्र देखिन्छ, निर्यातमुखी अर्थतन्त्र देखिन्न। निर्यातमुखी अर्थतन्त्र बनाउनको लागि तपाईँले हामी जो चाहिँ प्रोडक्सन सेक्टरमा लागेका छौँ, उत्पादन सेक्टरमा लागेका छौँ अथवा सबैजना लाग्नु भएको छ, उहाँहरूले त्यो प्रोडक्सनलाई कसरी चाहिँ अलिक इनोभेटिभ वेमा होइन अलिकति सबै क्वालिटी मेन्टेन गरेर कसरी प्रोडक्सन बढाउन सक्ने त्यतातिर ध्यान दिनुपर्छ होइन। अझ रोजगारी कसरी सिर्जना गर्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ। र गभर्मेन्टले चाहिँ कृषकले उत्पादन गरेको अथवा चाहिँ हरेक म्यानुफ्याक्चरिङ कम्पनी अथवा प्रोडक्सन भएको नेपालमा भएको प्रोडक्टहरूलाई चाहिँ नेपालको मार्केटमा जो पुगिसकेपछि जुन एउटा रहन्छ त्यो रकोलाई चाहिँ कसरी अब निर्यात गर्न सकिन्छ भन्ने चाहिँ एउटा
चेन चाहिँ इन्टरनेसनल लेभलमै गभर्मेन्टले काम गर्न सक्यो भने हाम्रा नेपालका प्रोडक्टलाई चाहिँ तपाईँ ग्लोबल्ली हामी लान सक्छौँ, त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यो कुरामा फोकस गर्यो भने चाहिँ हाम्रो अर्थतन्त्र 2-4 वर्षमै हामीले चाहिँ सोचेको भन्दा धेरै माथि हाम्रो अर्थतन्त्र पुर्याउन सक्छौँ। र यो चिजलाई चाहिँ हामीले फोकस गरिनौँ भने हिजो पनि हाम्रो विदेश जाने ट्रेन थियो, हिजो पनि हामी विदेश जान मरियत्तै गर्थ्यौँ र भोलिका दिनमा पनि यो कोभिड लकडाउन नर्मल भइसकेपछि त्यही दुबई कतारबाट अथवा चाहिँ मिडल इस्टबाट अथवा चाहिँ इन्डियाबाट फर्केर आएका मान्छेहरू फेरि त्यही ठाउँमा जान्छन् हैन। उनीहरूलाई व्यवस्थापन गर्न सकिन्न भने फेरि चाहिँ युथ, यो देशमा युथ हुँदैन र देशको अर्थतन्त्रमा टेवा पुर्याउन सक्ने मान्छे हुँदैन। त्यसको कारणले गर्दा हाम्रो अर्थतन्त्र सधैँ खस्किरहने देखिन्छ। हाम्रो देशमा यतिखेर हातमा गन्दा अटाउने कम्पनीहरू मात्र नाफामुखी छन्। मुलुक अधिक रेमिटेन्सको भरमा चलेको छ, तर विश्वव्यापी कोरोनाको महामारीका कारण रेमिटेन्सबाट बचेको हाम्रो देशका लाखौं युवाहरू स्वदेश फर्किएका छन्, फर्कँदैछन्। यदि उनीहरूको उचित व्यवस्थापन गर्न नसके देशको अवस्था के होला? उनीहरूको व्यवस्थापनका निम्ति कसले र कसरी के गर्ने? के खाडीको बाटो हुँदै फर्किएका ती लाखौं युवालाई भोलि फेरि त्यही खाडीकै बाटो हिँड्न बाध्य बनाउने? एउटा जो फर्किने मास छ नि, त्यो मास भनेको उसलाई कम्प्लिट आइडिया हुन्न नेपालमा आएर के बिजनेस गर्ने, कस्तो बिजनेस गर्ने, कसरी चाहिँ रेभेन्यू जेनेरेट गर्ने भन्ने कुरा कम्प्लिटली एउटा आइडिया हुन्न। त्यो चाहिँ गभर्मेन्टले एउटा फेभरेबल पोलिसी बनाइदिनु पर्यो हैन। यो नेपालमा यो बिजनेस गर्दा चाहिँ यो यस्तो छ, नेपालमा यसको स्कोप यस्तो छ, यो सेक्टरमा हात हाल्यो भने चाहिँ यस्तो हुनसक्छ भन्ने एउटा गभर्मेन्टले एउटा स्किम क्रिएट गराउन सक्यो भने उहाँहरूलाई चाहिँ एट्र्याक्ट गर्न सकिन्छ। उहाँहरूले सानो पुँजी पनि लिएर आउनुहुन्छ नेपालभित्र, सानो पुँजी हुन्छ, त्यही पुँजीलाई चाहिँ परिचालन गर्न सक्नु पर्यो। यसमा चाहिँ मेरो मोडल चाहिँ मैले हरेक ठाउँमा भन्ने गरेको छु, हामीले एग्रिकल्चरलाई नै फोकस गर्ने हो। अथवा चाहिँ अब हिजोको दिनमा चाहिँ अब त्यो मिडल इस्टबाट फर्किने मास भनेको मिड लेभलको स्किल ओरिएन्टेड मास हो भनौँ न। हाइली एजुकेटेड भन्दा पनि मिड लेभलको स्किल ओरिएन्टेड मास भएको कारणले गर्दाखेरि उहाँहरूलाई एग्रिकल्चरमा चाहिँ मजाले फोकस गराउन सकिन्छ। त्यसको लागि चाहिँ उत्पादनमुखी कुराहरू भनौँ न, जस्तो हामीले एग्रिकल्चर गर्दै गर्दाखेरि जस्तो दुबईबाट कोही मान्छे 5 लाख लिएर फर्किन्छ, कतारबाट चाहिँ 10 लाख लिएर फर्किन्छ, अमेरिकाबाट चाहिँ 50 लाख लिएर फर्किन्छ भने 5 लाख रुपियाँ लगानी गरेर नेपालमा कस्तो बिजनेस गर्न सकिन्छ भन्ने कुराको अपर्च्युनिटी एक्सप्लोर गराइदिनु पर्यो। तपाईँको 10 लाख रुपियाँ नेपालमा इन्भेस्ट गरेर गऱ्यो भने चाहिँ कस्तो बिजनेस गर्न सकिन्छ भन्ने एक्सप्लोर गराइदिनु पर्यो। 50 लाख गर्दा चाहिँ कस्तो? त्यसको लागि चाहिँ सपोज चाहिँ कोही मान्छे दुबईबाट फर्क्यो, उसँग 10 लाख रुपियाँ छ, ऊ चाहिँ झापामा गएर चाहिँ फिस फार्मिङ भनौँ न, माछा पाल्न ऊ चाहन्छ भने उसलाई चाहिँ त्यो माछा कस्ता माछाका ल्याउने हैन, अब जस्तो पोखरी कसरी खन्ने, कस्तो दिने, उसलाई त कन्सेप्ट हुन्न नि त। त्यसको लागि चाहिँ हामीले सपोज अब तनहुँ अथवा चितवनमा जुन एक्जिस्टिङ बिजनेस हुन्छ नि, जुन फिस फार्मिङको एक्जिस्टिङ बिजनेस अहिले चलिरहेको माछा फार्म हुन्छ नि, त्यसैको फ्रेन्चाइजीको रूपमा चाहिँ विस्तार गर्न सक्यौँ भने के भयो भने उसलाई पनि तपाईँको सेक्योर फिल भयो हैन। तपाईँको झापामा बस्ने मान्छेलाई पनि चाहिँ ओहो अब उसलाई चाहिँ मलाई मेन्टरसिप दिने मान्छे छ है भन्ने एउटा कुरा पनि भयो। अर्को कुरा चाहिँ तपाईँको उसको उत्पादनलाई चाहिँ बजारमा कसरी पुर्याउन सकिन्छ, बजारमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि उसलाई थाहा हुने भयो। र यतापट्टिको जसको चाहिँ फ्रेन्चाइजी आउटलेट हामीले खोल्दैछौँ नि, उसको पनि ब्रान्च खोलो हेर्नु हैन, उसको पनि जुन कन्सेप्ट थियो उसको कन्सेप्टलाई पनि एक्सपान्ड गर्न सकियो। सो मेरो कन्सेप्ट भनेको चाहिँ अब भोलि हामीले विदेशबाट ठुलो मास यहाँ फर्किँदैछ अथवा यहीँको मास पनि धेरै जबलेस मास हुँदैछ, त्यो मासलाई चाहिँ हामीले मोबिलाइज गर्ने हो भने लोकल फ्रेन्चाइजी, उत्पादनमुखी लोकल फ्रेन्चाइजी प्रोडक्टहरूलाई चाहिँ हामीले डेभलप गर्न सक्यौँ भने भोलिका दिनमा हामी आयातमुखी भन्दा पनि निर्यातमुखी अर्थतन्त्रमा गयौँ भने त्यसलाई अर्थतन्त्रमा अटोमेटिकली टेवा पुग्छ। हाम्रो मुलुकको आयातमुखी अर्थतन्त्र हुनुमा सरकार, राजनीतिकर्मी, व्यवसायी या नागरिक जो जसको जे जति दोष होस्, तर अब भने कोरोनाको करले सिर्जना गरिदिएको यो अप्ठ्यारोलाई अवसरमा रूपान्तरण गर्दै अबको हाम्रो अर्थतन्त्रलाई निर्यातमुखी बनाउन सबैले आफआफ्नो स्थानबाट जुट्नु आवश्यक छ, जुन हाम्रो देशको उज्जवल भविष्य निर्माणका निम्ति बलियो जग बनोस्। हवस् त, आजको रिफ्लेक्सनबाट बिदा दिनुहोस्। अर्को साता भिन्न रिफ्लेक्सनका साथ उपस्थित हुनेछौँ। यहाँको समय स्वस्थ रहोस्, व्यस्त रहोस्। नमस्ते।